ओके, लास्ट हामीले छोडेको थियौँ राउटिङ पढेर राउटिङ के हो, राउटिङ कसरी गर्ने, राउटिङ किन चाहिन्छ हैन। हामीले त्यति नै गरेका थियौँ नि त। हामीलाई थाहा छ नि सबैलाई अब राउटिङ किन चाहिन्छ भन्ने कुरा। हामी थोरै जाउँ स्ट्याटिक राउटिङ गर्नतिर जाउँ हैन। राउटिङ किन चाहिन्छ, राउटिङ के हो भनेर त अब सायद भन्नु सक्दैन होला। अब हामी सिधै राउटिङ गर्नतिर लागौँ। बस प्रेजेन्टेसन छैन आज, जरुरी छैन, हामी सिधै ल्याबमा लाग्छौँ। स्क्रिन देख्नुभएको छ नि सबैले? छ सर। ओके, थोरै अब एउटा सिनारियो बनाऊ हामी सिधै यहाँ गएर। हाम्रो के छ त भन्दाखेरि राउटिङ किन गरिन्छ भने एउटा पेन लिइहालौँ। ओके, हामीसँग के छ, मान्नुहोस् कि दुईटा नेटवर्क छ। एउटा चाहिँ 192.168.0.1 भएको एउटा पिसीको नेटवर्क छ, /24 छ। मानौँ यो PC 1 छ हैन त। अर्को मान्नुहोस् तपाईँको के छ भन्दाखेरि 192.168.1.1 को नेटवर्क छ, /24 हैन। यो PC 2 भयो। अब यो PC 1 ले यो PC 2 लाई कम्युनिकेट गर्नु पर्यो भनेदेखि हाम्रो के छ भन्दाखेरि यो डिफरेन्ट केमा पर्यो, सबनेटमा पर्यो हैन त। यो हाम्रो के हो, डिफरेन्ट सबनेट हो। त यो डिफरेन्ट सबनेटलाई कनेक्ट गर्नु पर्यो भनेदेखि अब हामीले के चाहिन्छ भन्दाखेरि राउटरको जरुरी पर्छ हैन। हामीले योभन्दा अगाडि चाहिँ दुईटा सेसन पढिसक्यौँ, हामीले कुन कुन तरिकाले यिनीहरूलाई चाहिँ राउटिङ गर्न सकिन्छ भनेर हैन। जसमा हामीले के गरेका थियौँ भन्दाखेरि एउटा इन्टरभ्युल्यान राउटिङ हामीले चाहिँ स्विच 3 राउटरमा चाहिँ भर्चुअल इन्टरफेसहरू बनाएर हामीले गरेको थियौँ। त्यो एउटा कन्सेप्ट भयो हैन। त्यो हाम्रो एउटा इन्टरभ्युल्यानको लागि भयो। अर्को हामीले के छ भन्दाखेरि राउटर जुन छ, राउटरलाई नै राउटर अन स्टिक भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ पोर्टमा चाहिँ कनेक्ट गरेर त्यसपछि गएर तपाईँले त्यो राउटरको इन्टरफेसलाई भर्चुअल इन्टरफेस बनाएर हामीले के गरेको थियौँ भन्दाखेरि राउटिङ गरेको थियौँ। अब हाम्रो यहाँनिर चाहिँ सिनारियो कसरी हेरौँ त भन्दाखेरि अब हाम्रो यहाँ सिनारियो के गरी हेऱ्यौँ भने हामीसँग मान्नुहोस् कि यहाँ एउटा राउटर छ। यो तपाईँको काठमाडौँको अफिस छ मान्नुहोस् यसलाई हैन। यसलाई तपाईँले कनेक्टिभिटी गर्नुभएको छ यता कुनै विराटनगरको अफिसमा को राउटरसँग हैन। तपाईँको यो ल्यानको पिसी जुन छ, यहाँ ल्यानमा कनेक्टेड पिसी हैन। अब रियल लाइफमा त यो हुँदैन, तपाईँ के हुनसक्छ, यहाँ चाहिँ स्विच हुनसक्छ हैन। यो स्विचबाट यहाँ पिसीहरू कनेक्टेड भएको हुनसक्छ। राउटरमा सिधै एउटा पिसी त कनेक्टेड गरिँदैन, ठिक छ। त यो पिसीको तपाईँको आइपी एड्रेस 192.168.0.1 छ, सरी 2 मान्नुहोस् यसलाई 2 मान्नुहोस्, /24 छ। त्यसपछि गएर तपाईँको यता विराटनगरको अफिस भनेको छ, हामीले यो केटिएम भन्यो, यसलाई विराटनगर मानौँ हैन। यहाँ एउटा चाहिँ फेरि स्विच कनेक्टेड छ, यहाँ अर्को पिसीको एउटा ल्यान छ हैन। अब तपाईँ के छ भन्दाखेरि यसको मान्नुहोस् तपाईँको चाहिँ 192.168.1.2 छ, /24 छ भनेपछि अब तपाईँ के छ त यो पिसीले यो पिसीमा कम्युनिकेट गर्नु पर्यो भनेदेखि अब हामीले चाहिँ पहिला गरेको चाहिँ इन्टरभ्युल्यान राउटिङ अथवा चाहिँ राउटर अन स्टिकको कन्सेप्टले काम गर्दैन। किन भन्दा यो हाम्रो केमा छ, डिफरेन्ट लोकेसनमा छ। केबाट कनेक्टेड छ, ल्यान्डबाट चाहिँ हाम्रो चाहिँ केबलबाट, फिजिकल केबलबाट कनेक्टेड छ। अब यो काठमाडौँ र विराटनगर अफिस केबल को कनेक्टिभिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँ के छ त अफिसमा डिपेन्ड हुने कुरा हो हैन। तपाईँको चाहिँ आफ्नै केबल पनि हुनसक्छ, या तपाईँले आइएसपीसँग केबलहरू पनि लिएको हुन सक्नुहुन्छ, या तपाईँले चाहिँ भिपिएनहरू थ्रु पनि कनेक्ट गर्न सक्नुहुन्छ। यो डिफ्रेन्ट प्रोसेसहरू भयो हैन। अहिले हामीले के गर्दैछौँ त भन्दाखेरि अहिले हामीले गर्न लागेको ल्याबमा चाहिँ दुईटा राउटर बीच कनेक्टेड ल्यानलाई जस्ट चाहिँ तपाईँले कसरी राउटिङ गर्ने भन्ने कन्सेप्ट हो हैन। अब यहाँनिर के छ, यो ल्यान छ, यो ल्यान छ भनेपछि अब यो तपाईँको केटिएमको ल्यान जुन छ 0.2 छ हैन, यो 0.2 को नेटवर्कमा भयो र तपाईँको विराटनगरको जुन चाहिँ नेटवर्क छ 1.2 भयो, यो डिफरेन्ट सबनेटमा छन्। त यो डिफरेन्ट सबनेटलाई फिजिकल्ली कनेक्टिभिटी कसले बनाएको छ त भन्दाखेरि यो पिसी गएर तपाईँको काठमाडौँको राउटरमा कनेक्टेड छ, यहाँ कुनै एउटा इन्टरफेस होला हैन। यो इन्टरफेसको आइपी तपाईँले डिफाइन गर्नु पर्यो। यो नै इन्टरफेस तपाईँ के हुन्छ त, यो नै इन्टरफेस तपाईँको गेटवे हुन्छ हैन त। तपाईँ किन भन्दाखेरि आफ्नो सबनेट भन्दा बाहिर जानलाई के चाहियो, गेटवे चाहियो। गेटवे के हो त, यो राउटरको यो इन्टरफेस हो। यो कुन इन्टरफेस हो, त्यो आइपीको आइपी एड्रेस भयो। त्यस्तै यतापट्टि पनि त्यही हुन्छ हैन। र तपाईँ के छ त यहाँनिर यसको एड्रेस भनेको के हुने भयो, 192.168.1.1 हुने भयो, /24 हुने भयो हैन। तपाईँको गेटवे भनेको के छ त, यो नेटवर्कको लागि आफ्नै रेन्जको गेटवे हुन्छ, यो इन्टरफेस गेटवे भयो।
भनेपछि अब यो ल्यान तपाईँको यो स्विचहरू विभिन्न तपाईँको बिचमा स्विचहरू होला नि तपाईँको अफिसमा होइन, यी सबै एट द इन्ड गरेर तपाईँको यो राउटरमा कनेक्टेड भएको छ, फिजिकल कनेक्टिभिटी। त यो राउटर जुन काठमाडौँको राउटर छ, यो राउटर चाहिँ के छ भन्दाखेरि विराटनगरको चाहिँ अर्को चाहिँ राउटरसँग कनेक्टेड छ। अब कनेक्टेड हुने मिडिया मैले भनिहालेँ डिफ्रेन्ट हुन सक्छन् होइन, भनेपछि यो इन्टरफेसमा पनि आइपी हुने भयो होइन, यो इन्टरफेससँग पनि आइपी हुने भयो। अब तपाईँ के छ, तपाईँले आइएसपी थ्रु कनेक्टिभिटी लिनुभएको छ भने यिनीहरूको आइपी एड्रेस चाहिँ के हुनसक्छ, पब्लिक आइपीहरू एड्रेस हुनसक्छ होइन, यो एउटा आइपी एड्रेस भयो। यसरी तपाईँ के हुने भयो त कनेक्टिभिटी हुने भयो। भनेपछि अब यो नेटवर्कमा पुग्नको लागि हामीले के गर्नु पर्यो, यो राउटरलाई चाहिँ के हुनु, पाथ थाहा हुनु पर्यो होइन त। यो जुन काठमाडौँको राउटर छ यसलाई चाहिँ थाहा हुनु पर्यो कि यो नेटवर्कमा पुग्ने बाटो कहाँ हो भनेर। हो यो चाहिँ राउटिङ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अहिले चाहिँ हामी सानो चाहिँ एउटा सिनारियो क्रिएट गरेर हामी हेर्छौँ है त। ठिक छ, कुरो क्लियर भयो। ल म 3टा राउटर लिन्छु, अब 2टा 3टा जतिवटा लिने भयो। हामी फिजिकल सेटअप सुरुबाटै गरेर हेरौँ। आज पहिलो राउटिङको हामी क्लास गर्दैछौँ, त्यही भएको हुनाले इन्टरफेसहरूमा आइपी असाइन गर्नेदेखि लिएर गएर सबै कमान्डहरू हेर्दैछौँ हामी। मैले 3टा राउटर लिएँ, ठिक छ। एउटा हाम्रो ल्यानको इन्भाइरोमेन्ट क्रिएट गरौँ। मैले 3टा राउटर किन राखेको छु भन्दाखेरि धेरैवटा चाहिँ हब चाहिँ जम्प गरोस् भन्नुको लागि 3टा राउटर डिफाइन गरेको छु मैले। ओके, यसबिच कनेक्सन गराउँछु। ओके, यो तपाईँको इथरनेट पोर्टमा कनेक्टेड छ। यदि हाम्रो राउटरहरू भयो, यसलाई हामीले के मानौँ त भन्दाखेरि यो हाम्रो राउटर 1 मानौँ। यसलाई राउटर 1 मानौँ। यसलाई राउटर 2 मानौँ। यसलाई राउटर 3 मानौँ। ठिक छ, यो राउटरको नामहरू भयो। अब हामीले आइपी एड्रेसहरू पनि डिसाइड गरौँ। यो जुन ल्यान छ, यसलाई हामीले के गर्नु त भन्दाखेरि 192.168.0.0/24 को ल्यानमा डिफाइन गरौँ यतापट्टिको पार्टलाई होइन। यतापट्टि अहिले हामी पिसी कनेक्ट गरौँला 192.168.1.0/24 को डिफाइन गरौँ। यो राउटरसँग, यो सेकेन्ड राउटर 2 सँग कनेक्ट हुनको लागि मैले डिफाइन गरेको भयो यो। अहिले हामी लास्टमा यसलाई हेरौँला फेरि। त्यसपछि गएर यसलाई डिफाइन गरौँ 192.168. त्यहाँ 1 भएपछि यसलाई 2.0/24 को नेटवर्क यसलाई बनाऊ। ठिक छ, यो हाम्रो ल्यानको नेटवर्क भयो होइन। भनेपछि अब हामीले आइपी एड्रेस के गरौँ, राउटरमा के असाइन गरौँ, 192.168.0.1 असाइन गरौँ होइन। मैले /24 लेखिरहनु परेन किनभने मैले यहाँनिर डिफाइन गरिसकेको छु 0.0 है। त यो पिसीको एड्रेस के गरौँ, 192.168.0.2 डिफाइन गरौँ यो पिसीको एड्रेस। यो हामीलाई चाहिँ अहिले गर्न सजिलो होस्, इन्ट्री गर्न सजिलो होस् भनेर मैले यहाँनिर डिफाइन गरेको है पिक्चरमा। त्यस्तै गएर हामी के गरौँ, यो लास्ट नेटवर्कमा गएर 192.168.2.1 यसलाई डिफाइन गरौँ। यसको आइपी, यो इन्टरफेसको आइपी जुन चाहिँ हाम्रो गेटवे हुन्छ राउटर 3 को नेटवर्कको, यसलाई गरौँ 192.168.2.2 गरौँ। ओके, यो हाम्रो के त भन्दाखेरि दुईतिर ल्यानको आइपी एड्रेस भयो। अब हामी के गर्नु त भन्दाखेरि अब राउटर टु राउटर बिच पनि त आइपी चाहियो। हामीले यहाँ नेटवर्क केबल कनेक्ट गरेर युज गर्दैछौँ अहिले प्र्याक्टिसको लागि। हामी यसमा के गर्नु त भन्दाखेरि यो राउटरको जुन इन्टरफेसको आइपी छ राउटर 1 र राउटर 2 बिच, यिनीहरू भनेको दुईटा राउटर डाइरेक्टली कनेक्टेड छ र यो एउटै नेटवर्क हुनुपर्छ। यसलाई मैले के गर्ने त भन्दाखेरि अज्युम गरेँ कि पब्लिक आइपी चाहिँ एड्रेस चाहिँ हामीले चाहिँ हामीसँग छ भनेर 202.16. होइन त 0.0/30 को नेटवर्क बनायो यसलाई। ठिक छ,
यो मेरो /30 को नेटवर्क भयो हैन। यसलाई 30 को नेटवर्क बनाएँ मैले। यहाँ पनि गएर म के गर्छु त, यसलाई पनि 202 डट डिफ्रेन्ट नेटवर्कमा चाहियो अब 18.0.0, यसलाई पनि के गर्ने /30 को नेटवर्क बनाएँ। भनेपछि /30 को सुरुको दुईटा आइपी, जुन /30 युज गरेर हामीले सबमिट गर्छौं त्यसको सुरुको दुईटा आइपी युज गरौँ यो इन्टरफेसलाई। भनेपछि कुन कुन आइपी हुन सक्छ, /30 को सुरुको आइपी 202.16.0.0 हाम्रो नेटवर्क आइडी हुन्छ हैन त। त यसलाई के गरौँ त 202.16.0.1 यसलाई डिफाइन गरौँ हैन। यसको जुन इन्टरफेसको आइपी छ यसको के गरौँ 202.16.0.2 डिफाइन गरौँ। ओके ठीक छ, करेक्ट भयो हैन? Can anyone response? Yes sir. करेक्ट भयो हैन? त अर्कोपट्टि पनि हामीले डिफाइन गरौँ 202.18.0.1 यतापट्टिको हामीले आइपी डिफाइन गरौँ। यस्तै गरेर हामीले के गरौँ यतापट्टिको आइपी डिफाइन गरौँ 202.18.0.2 डिफाइन गरौँ। ओके, यो इन्फ्रास्ट्रक्चरमा यति भयो हामीले अहिले पुग्यो। ठीक छ, हामीले के डिफाइन गर्यौं त अहिले यहाँनेरि अब सर्भर हामीले हेरौँ एक्चुअली फेरि यो हाम्रो एउटा राउटर छ, यो राउटर दुईतिर कनेक्टेड छ करेक्ट। एउटा तपाईको ल्यानमा कनेक्टेड छ, एउटा तपाईको ल्यानमा कनेक्टेड छ। यो ल्यानको इन्भाइरोमेन्टको सेटअप यहाँनेरि दिएको छु मैले हैन त। त्यसपछि गएर एउटा हाम्रो अर्को राउटरसँग कनेक्टेड छ, यो मैले /30 को नेटवर्क बनाएँ किन भन्दाखेरि हाम्रो यो डिभाइस कनेक्ट गर्नुपर्ने भनेको यो र यो डिभाइस मात्र हो, अरु डिभाइस कनेक्ट गर्नु पर्दैन। त्यही भएर मैले /30 बनाएँ। /30 भनेको के हो त भन्दाखेरि 30 बिटको नेटवर्क भयो, 2 बिटको होस्ट भयो हैन त। 2 बिटको होस्ट भनेको के हो त 2 to the power 2 भयो, जसमा 4 वटा जान्छ, जसमा तपाईँ के हो त सुरुको आइपी जुन छ नेटवर्क हुने भयो र लास्टको आइपी ब्रोडकास्ट हुने भयो। हाम्रो युज हुने आइपी भनेको कति हो त 1 र 2 मात्रै हो हैन। यसरी हामीले यो सबनेट चाहिँ डिफाइन गर्यौं। त्यस्तै गरेर तपाईको अर्को यो राउटर बीचमा छ हैन। हामीले अहिले यसलाई ल्यान बनाएर फेरि यसो पनि हेर्छौं, अहिले पछि गरौँ न त्यसलाई पनि सरी। त राउटर 2 पनि के छ त भन्दाखेरि राउटर 3 सँग कनेक्टेड छ। भनेपछि तपाईँ के छ त भन्दाखेरि प्रत्येक राउटरसँग अहिले चाहिँ क्यारी गरेको नेटवर्क कतिवटा नेटवर्क छ, दुईटा नेटवर्क छ हैन त। राउटर 1 ले क्यारी गरेको नेटवर्क यो र यो भयो, यो र यो नेटवर्क क्यारी गरेको छ हैन। राउटर 2 ले क्यारी गरेको नेटवर्क भनेको तपाईको यो नेटवर्क जुन 202.16 को नेटवर्क र तपाईको के छ भन्दाखेरि 202.18 को नेटवर्क क्यारी गरेको छ। राउटर 3 ले पनि क्यारी गरेको के छ त दुईटा नेटवर्क छ हैन। एउटा 192.168.2 को छ, एउटा चाहिँ तपाईको के छ त भन्दाखेरि आईएसपी को जुन अर्को राउटरसँग कनेक्टिभिटीको लागि चाहिँ युज गरेको चाहिँ आइपी एड्रेस छ। भनेपछि हामीसँग के छ त भन्दाखेरि यसरी चाहिँ तपाईको बेसिकली अहिले हामी राउटर 2 र राउटर 3 मा चाहिँ फोकस हौं। राउटर 1 मा कनेक्टेड दुईटा नेटवर्क छ हैन, राउटर 3 मा पनि कनेक्टेड दुईटा नेटवर्क छ। तर यी सबै के छ भन्दाखेरि डिफरेन्ट नेटवर्कमा छ। किन डिफरेन्ट नेटवर्कमा डिफाइन गरेको, हामीले चाहिँ हाम्रो टार्गेट के छ भन्दाखेरि यो 192.168.0.1 जुन छ यसलाई हामीले के गरौँ त PC1 भनेर डिफाइन गरौँ। यसलाई हामीले PC1 भनेर डिफाइन गरौँ र यसलाई हाम्रो PC2 भनेर डिफाइन गरौँ। PC2 भनेर डिफाइन गरौँ। त हाम्रो टार्गेट के छ त भन्दाखेरि PC1 जुन छ, PC1 को चाहिँ नेटवर्क रिचेबिलिटी केमा हुनु छ त भन्दाखेरि PC2 मा हुनु छ, जुन चाहिँ तपाईको अर्कै राउटरसँग कनेक्टेड छ। भनेपछि हामीले नेटवर्क डिजाइन गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि भोलि राउटिङ गर्दाखेरि पनि आइपी कन्फ्लिक्ट नहोस् भन्ने हिसाबले चाहिँ हामीले के गर्नु पर्यो त नेटवर्क डिजाइन डिसाइड गर्नु पर्यो हैन। त अब हामी के गरौँ यो PC1 को आइपी असाइन गरौँ, जुन चाहिँ हाम्रो लागि इजी कुरा हो हैन त। डेस्कटपमा जाउँ, आइपी कन्फिगरेसनमा जाउँ, 192.168.0. के छ त 2 छ है। त्यसपछि गएर आइपी सबनेट मास्क त हामीले बाइ डिफल्ट दिएको छ 258.258.258.0 यानी कि /24। डिफल्ट गेटवे के हुने भयो, हामीले राउटरमा इन्ट्री गरिसकेका छैन तर हामीले पेपरमा डिफाइन गरिसकेका छ, जुन चाहिँ तपाईको के छ त 192.168। यसको लागि 192.168.0.1 चाहिँ के हो त तेरो चाहिँ राउटर गेटवे हो हैन। त यदि यो आफू नो सबनेट भन्दा बाहिर जान्छ भनेदेखि यो आइपी हुँदै जा भनेर भनेको हैन त। यो आइपी तपाईको के हुन्छ त राउटर हुन्छ। ठीक छ, यसमा मैले PC1 को आइपी मैले डिफाइन गरेँ। त्यस्तै के गर्नु त भन्दाखेरि अब यस्तै यतापट्टि गएर PC2 पनि अहिले आइपी डिफाइन गर्दियौँ हामीलाई सजिलो होस् भनेर। PC2 को आइपी हामीले के भनेछौँ 192.168.2.2 192.168.2.1 हाम्रो आइपी छ हैन त, गेटवे छ। ओके, यसरी मैले डिफाइन गरेँ।
अब तपाईँ के छ भन्दाखेरि यो राउटर तपाईँले यहाँनिर चाहिँ नोटिस गर्नुहुन्छ भने यो इन्टरफेसहरू डाउन छ, हेर्नुहोस् यो चाहिँ रेड लिङ्कमा छ होइन, यानि कि यो इन्टरफेसहरू डाउन छ। र यो तपाईँ के छ भन्दाखेरि स्विचमा कनेक्टेड जुन पिसी छ यसको इन्टरफेस अफ छ। किन भन्दाखेरि बाई डिफल्ट राउटरको जति पनि इन्टरफेस हुन्छ त्यो के हुन्छ, डाउनमै हुन्छ। त्यो भएको हुनाले के त यिनीहरू चाहिँ सटडाउन फेजमै हुन्छ, त्यो भएको हुनाले यिनीहरू के छ, डाउनमा छ। त हामीले के गर्नु पऱ्यो, अब यो इन्टरफेस जुन हामीले डिफाइन गरेको छ त्यसमा आइपीहरू असाइन गर्नु पऱ्यो। कसैले हेल्प गर्न सक्छ मलाई यसमा? म ट्राई गर्छु सर। को के नाम हो? सिमोन। सिमोन। ल म कन्ट्रोल दिन्छु है त तपाईँलाई। हुन्छ सर। एकछिन है, रिमोट कन्ट्रोल सिमोन। ल कन्ट्रोल पाउनुभयो? ल ल तपाईँ राउटर 1 मा गएर आइपीहरू असाइन गर्नुहोस् त। भन्दै गर्नुहोस् है सबैलाई थाहा होस्। राउटर ओपन हुँदैन त सर। डबल क्लिक गर्नु भएन? भयो त? भइरहेको आएको छैन। यहाँ चाहिँ ओपन भएको देखाएको थियो। एकछिन म तपाईँलाई ओपन गरिदिन्छु। त्यहाँ पछाडि ओपन भइसकेको छ। ओके, भयो, ओपन भयो। अहिले चाहिँ देखियो सर। यो ब्याकग्राउन्डमा गयो जस्तो लाग्यो, फ्रन्टमा आउँदैन त सर। कन्ट्रोल त मैले दिएको, तपाईँको कन्ट्रोल पनि भइरहेछ भन्छ त फेरि। एक मिनट है त। ल ठिकै छ, मै गर्छु नि त नभए। हुन्छ सर। ओके, त हामीले के गरौँ भन्दाखेरि यो जुन पिक्चरमा दिएको छ यसको आधारमा हामीले आइपीहरू डिफाइन गरौँ। ठिक छ, म जान्छु राउटरमा, राउटर 1 मा गएँ म होइन। इनेबल कन्फिगर टर्मिनल, होस्ट नेम डिफाइन गरौँ पहिला यसको, राउटर 1 हाम्रो होस्ट नेम। ठिक छ, त हामीले के गरौँ भन्दाखेरि पहिला ल्यान्डको इन्टरफेसतिर जाउँ। हाम्रो ल्यान्डको इन्टरफेस के छ? फास्ट इथरनेट 1। फास्ट इथरनेट होइन, फास्ट इथरनेट स्विचपट्टिको गिगाबिट 000 हो। म जान्छु अब इन्टरफेस गिगाबिट 0/0/0 होइन। आइपी एड्रेस डिफाइन गरौँ। आइपी एड्रेस हामीले के आइपी एड्रेस भनेको छ? 0.1 192.168.0.1 होइन त? करेक्ट। सो 192.168.0.1 सबनेट मार्क्स 255.255.255.0 करेक्ट। ल मैले के गरेँ, यसलाई नो सटडाउन गरेँ। मेरो सटडाउन के भयो? एक्टिभ भयो अब होइन, यो मेरो चाहिँ लिङ्क एक्टिभ भयो। ठिक छ, अब म अर्को इन्टरफेसमा जान्छु। इन्टरफेस कुन साइडमा हो? अब मेरो इन्टरफेस जुन अर्को सेकेन्ड राउटरसँग कनेक्टेड, जुन इन्टरफेस चाहिँ गिगाबिट 001 होइन त? इन्टरफेस GIG 0/0/1 यसको आइपी एड्रेस के छ? अब आइपी एड्रेस 202.16.0. के भनेको छ? 1 भनेको छ हामीले होइन त? 0.1। अनि यसको सबनेट मार्क्स कति छ? 255.255.0.0 कति हुन्छ यसको सबनेट मार्क्स? 252 हो सर। करेक्ट। यसको सबनेट मार्क्स /30 को छ, त्यो भएको हुनाले हाम्रो 252 भयो होइन त? यसरी चाहिँ मैले के गरेँ भन्दाखेरि फर्स्ट राउटर कन्फिगर गरेँ मैले हो। यसलाई के गरौँ, अब यसको पनि हामीले नो सटडाउन त गर्नै पर्यो इन्टरफेसलाई हो। इन गरौँ, सो रन गरेर हामीले यसरी सो आइपी इन्टरफेस ब्रिफ गरेर हामीले हेरौँ के आइपी कन्फिगर गरेर छ, करेक्ट छ कि छैन, एक्चुअली भेरिफाई गरौँ होइन। ओके, हामीसँग के छ? गिगाबिट 000 जुन छ भनेको हाम्रो ल्यान्ड साइडको इन्टरफेस हो होइन त? देखिरहेको छ नि त यहाँ होइन। यसको आइपी एड्रेस 192.168.0.1 छ।
ठीक छ। त्यसपछि गएर गिगाबिट इथरनेट 001 जुन चाहिँ तपाईँको सेकेन्ड राउटरसँग कनेक्टेड हो र यसको आइपी एड्रेस 202.16.0.1 हो हैन। अब अहिलेसम्मको केसमा के हुनुपर्छ त भन्दाखेरि यो केसमा तपाईँको यो राउटरले पीसीलाई पिङ गर्न सक्नुपर्छ हैन त। 192.168.0.2 चाहिँ हाम्रो पीसीको एड्रेस हो पीसी चाहिँ हाम्रो पिङ भयो किन भन्दा यो डाइरेक्टली कनेक्टेड हो र एउटै सबनेटमा छ। ठीक छ, एउटा हाम्रो ल्यान्डमा छ एउटा, त्यो भएको हुनाले हाम्रो चाहिँ पिङ हुन्छ। भन्ने मतलब अब पिसी वानले पनि के गर्छ त भन्दाखेरि यदि तपाईँले पिङ गर्नु भने यो राउटरलाई पिङ गर्न सक्छ। 192.168.0.1 चाहिँ हाम्रो राउटर हो, पिङ भइहाल्छ। हेर्नुहोस् किन पिङ हुन्छ, यो एउटै नेटवर्कमा छ, एउटै सबनेटमा छ, यसलाई नै हामीले गेटवे बनाउने हो। ठिक छ। अब हामी के गर्नु त भन्दाखेरि सेकेन्ड राउटर कन्फिगर गर्न जाउँ। सेकेन्ड राउटरमा हाम्रो के छ त, दुईटा इन्टरफेस छ। TLI वो गरौँ इनिशियल कन्फिगरेसन, इनेबलमा जाउँ, कन्फिगर टर्मिनलमा जाउँ हैन। होस्ट नेम हाम्रो यसको राउटरको राखिदिउँ, R2 भनेर राखिदिएँ मैले। अब के गर्नु पर्यो, इन्टरफेस GI 0/0/0 हो, GI 0/0/0 यो हो नि। यसको आइपी एड्रेस के छ, यो छ हैन त। आइपी एड्रेस 202.16.0.2 छ। सबनेट मास्क 255.255.255 कति भयो फेरि यसको 252 करेक्ट। नो शटडाउन गरौँ, हेर्नुहोस् हैन। यो के हो त, मेरो राउटर 1 र राउटर 2 बिचको लिङ्क चाहिँ एक्टिभेट भयो हैन। राउटर 1 र राउटर 2 बिचको लिङ्क एक्टिभेट भयो। त्यसपछि अब राउटर 3 मा हेरौँ हामी। योभन्दा अगाडि भेरिफाई गरौँ एकचोटि। हामीले यहीँ बसेर नि हेर्न सक्छौँ। डु सो आइपी इन्टरफेस ब्रिफ हैन त। ओके राउटर इन्टरफेस 001 मा हामीले आइपी दिएको रहेन रहेछ। हाम्रो राउटर 1 मा मात्र कनेक्टेड भएको जुन इन्टरफेस छ त्यसलाई मात्र आइपी दिएछ हैन। इन्टरफेस हामीले अर्को इन्टरफेसलाई पनि आइपी दियौँ जुन चाहिँ राउटर 3 सँग कनेक्टेड छ। इन्टरफेस कुन छ त, GI 001 हैन त, यहाँ देखिन्छ नि, यो इन्टरफेस हो नि हैन। यो इन्टरफेसको आइपी यहाँ छ यो नेटवर्कमा करेक्ट। इन्टरफेस GI 0/0/1 आइपी एड्रेस 202.18.0.1 सबनेट मास्क 255.255.255 हामीले स्ल्यास कति गरेको त 30 गरेको, यसमा पनि त्यही भएको हुनाले 252। नो शटडाउन गरौँ हैन त। यो आइपी इन्टरफेस ब्रिफ गरौँ, भेरिफाई गरौँ। ओके दुईटा हाम्रो भइहाल्यो। स्टाटस अफ छँदैछ। अब यो राउटर 2 ले यहाँ गर्न सक्ने के त भन्दाखेरि राउटर 1 लाई पिङ गर्न सक्छ जसको आइपी एड्रेस कुन हो त 202.16.0.1 हो पिङ भयो किनभने यो डाइरेक्टली कनेक्टेड छ र एउटै सबनेटमा छ हैन। र राउटर 2 राउटर डाइरेक्टली कनेक्टेड जुन छ त्यो एउटै सबनेटमा हुनु पनि पर्छ। ठीक छ। अब हामी राउटर 3 मा जाउँ। राउटर 3 मा जाउँ। अब नो इनेबल कन्फिगर टर्मिनल होस्ट नेम राउटर 3 डिफाइन गरौँ। ठीक छ। त्यसपछि गएर इन्टरफेस कुन इन्टरफेसमा कुन आइपी, इन्टरफेस GI 0/0/1 आइपी एड्रेस 202.18.0.2 हैन त 255.255.255.252 सर अफ एड्रेस भएछ नि त, के भएछ, अफ एड्रेस चाहिँ भएछ त्यहाँ, आइपी एड्रेस हुनु पर्ने। सरी ओके आइपी एड्रेस ओके। यसलाई नो शटडाउन गरौँ। ओके एक्टिभ भयो। अर्को इन्टरफेसमा जाउँ। इन्टरफेस अब ल्यान्डपट्टिको इन्टरफेस हैन त। इन्टरफेस GI 0/0/0 ओके। आइपी एड्रेस 192.168.2.1 छ हो। यसको सबनेटमा /24 मा छ 0। नो शटडाउन गरौँ। ओके सबै कन्फिगरेसन कमान्डलाई सेभ गरौँ।
ओके, अब हाम्रो यहाँनिर के छ त भन्दाखेरि फिजिकल्ली कनेक्टेड भयो हैन। अब यहाँ हाम्रो PC1 ले PC2 लाई चाहिँ एकचोटि पिङ गरेर हेरौँ इनिसियल्ली के हुँदो रहेछ हैन त। अघि हामीले राउटरलाई पिङ गरेर हेर्यौँ हैन, राउटरलाई पिङ गरेर हेरौँ। यो राउटरले के भन्यो, रिप्लाई फ्रम 192.168.0.1 ले रिप्लाई दियो हैन। कसलाई, जहाँबाट तपाईँले पिङ गर्दै हुनुहुन्छ। यो फर्स्ट ब्लकले के भन्दैछ, यो फर्स्ट ब्लकले भन्दैछ हैन, यो हाम्रो जुन पिङ भन्ने प्रोटोकल छ यो कुन प्रोटोकल हो, ICMP प्रोटोकल हैन, इन्टरनेट कन्ट्रोल मेसेजिङ प्रोटोकल हैन त। यसले के भन्छ, राउटर 1 लाई तपाईँले चाहिँ यो IP लाई पिङ गरेको हो हैन। हामीले यो IP लाई चाहिँ डेस्टिनेसन कनेक्टिभिटी चेक गर्दैछौँ। त्यो IP लाई पिङ गर्नलाई चाहिँ यो IP ले तपाईँलाई रिप्लाई दियो, एनी IP ले रिप्लाई दियो। यसले भन्छ बाइट चाहिँ 32 बिट हैन, टाइम चाहिँ यति लाग्यो र टाइम टु लाइक चाहिँ 250 चाहिँ सेकेन्ड एउटा भनौँ न, 1 मिली सेकेन्ड 255 भनेर हाम्रो डिफाइन भयो। अब तपाईँ के छ त भन्दाखेरि यो भनेको के त, कनेक्टिभिटी भयो हैन। यहाँ चाहिँ तपाईँ के छ त भन्दाखेरि यो राउटरले रेस्पोन्स गरेको छ, यो चाहिँ एउटा कनेक्टिभिटी भयो भन्ने मेसेज हामीले पाउने हो हैन त। सबै बुझिरहेको कुरा। त मैले के गर्छु भन्दाखेरि पिङ गरेँ अहिले यहाँ। अब म 192.168. हाम्रो PC2 को IP एड्रेस के छ, 2.2 सायद हैन त, हो नि। सर हो, इन्टर गरौँ। यहाँ हेर्नुहोस्, यहाँ यसले के पायो मेसेज, यो राउटर जुन 1 यसले दियो अहिले पनि रेस्पोन्स। भनेपछि तपाईँलाई चाहिँ तपाईँ यो यहाँसम्म तपाईँको रिचेबिलिटी रहेछ हैन। यहाँसम्म तपाईँको रिचेबिलिटी रहेछ, अथवा तपाईँ यो नै तपाईँ के हो त, राउटर हो अथवा गेटवे हो जसले चाहिँ तपाईँको चाहिँ नेक्स्ट राउटरसम्म पुग्नलाई चाहिँ हेल्प गर्छ। भन्नुको मतलब यहाँसम्म चाहिँ पाथ छ हैन, यहाँसम्म रहेछ, किनभने यसले नै तपाईँलाई यहाँ रिप्लाई दिएको छ। तर के भनेर रिप्लाई दिएको छ, डेस्टिनेसन होस्ट अनरिचेबल भनेको मसँग त्यहाँबाट नेक्स्ट डेस्टिनेसन जाने पाथै छैन भनेर चाहिँ उसले मेसेज दियो। भन्नुको मतलब के छ त, यो मेसेजले के बुझायो त भन्दाखेरि पाथ भेटेन भन्ने कुरो चाहिँ यसले बुझाउने भयो। भन्नुको मतलब अब तपाईँको राउटर 1 जुन छ, राउटर 1 मै यो चाहिँ के भयो त, स्टप भयो। कसरी थाहा भयो त भन्दाखेरि हाम्रो जुन IP एड्रेस यहाँ छ हैन, यो IP एड्रेसले चाहिँ तपाईँलाई चाहिँ दिएको हुनाले हामीले चाहिँ रेस्पोन्स चाहिँ यो राउटरबाट पाएको। भनेपछि राउटर 1 मा गएर हेरौँ। अब हामीले एउटा सुरुको कमान्ड हामीले के छ त भन्दाखेरि राउटिङ गर्दाखेरि युज हुने कमान्ड भनेको सो IP राउट भन्ने एउटा कमान्ड युज हुन्छ, जसमा तपाईँको चाहिँ राउटिङ के इनेबल भएको छ हैन, राउटिङ टेबलहरूमा चाहिँ कसरी चाहिँ तपाईँको राउटिङ डिफाइन भएको छ यो कुरा चाहिँ यसले डिफाइन गरिरहेको हुन्छ। ठिक छ, यहाँ हेर्नुहोस्, सो IP राउट मैले कमान्ड युज गरेँ हैन। यो सो IP राउट कमान्ड मैले युज गर्दाखेरि यहाँ डिफ्रेन्ट फ्ल्याग्सहरू छ हैन। यसमध्ये तपाईँको के छ भन्दाखेरि यहाँनिर तपाईँको मेन चाहिँ देखिने टेबलहरू चाहिँ यहाँ छ हैन। यसले के भन्छ भन्दाखेरि सी भन्छ। सी भनेको के हो त भन्दाखेरि यहाँ माथि हेर्नुहोस् कनेक्टेड। तपाईँ के छ भन्दाखेरि 192.168.0.0 को नेटवर्क हाम्रो यो राउटरलाई थाहा छ, अथवा डाइरेक्टली कनेक्टेड छ यो नेटवर्कमा, कुन इन्टरफेसमा, गिगाबिट इथरनेट 0/0 मा। र अर्को हाम्रो के छ भन्दाखेरि 202.16.0.0 नेटवर्क कनेक्टेड छ, यसले पनि सी बुझाउँछ हैन। यो दुईटा सबनेट चाहिँ हाम्रो कनेक्टेड रहेछ भनौँ न हैन, यो एउटा र यो एउटा सबनेट कनेक्टेड रहेछ। र लोकल्ली तपाईँको चाहिँ कन्फिगर IP एड्रेस के छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, एउटा इन्टरफेसमा IP जुन छ 192.168.0.1 छ, L भनेको लोकल हो हैन। यो लोकल्ली तपाईँको चाहिँ यसमा इन्टर कन्फिगर भएको IP एड्रेस यो छ, जुन चाहिँ डाइरेक्टली कनेक्टेड हो 0/0। भन्नुको मतलब यसले के डिफाइन गरेर भन्दा गिगाबिट इथरनेट 0/0/0/0 मा 192.168.0.1 भन्ने IP एड्रेस कन्फिगर छ भनेर डिफाइन गर्यो। त यो जुन तपाईँ के छ त ल्यान्डको लागि युज भएको IP एड्रेस हो। यो हामीले कसरी थाहा पायौँ, हामी आफैले डिजाइन गरेको, र यो चाहिँ तपाईँको पिक्चरको आधारमा हामीलाई थाहा भयो हैन त। अर्को यो IP छ लोकल्ली कनेक्टेड, कुन इन्टरफेसमा, GI001 मा हैन। भनेपछि अब हामीले पिङ गर्न खोजेको कुन IP त, PC2 को 192.168.2.2। भनेपछि यो इन्ट्रीमा 192.168.2.2 को चाहिँ कुनै इन्ट्री छ त, या 192.168.2.0/24 को कुनै इन्ट्री छैन। भनेपछि यो राउटरलाई त्यो नेटवर्कको बारेमा थाहै छैन हैन। त्यो भएको हुनाले के छ भन्दाखेरि यो राउटर त्यहाँसम्म पुग्नु सक्दैन हैन। हामीले के गर्नु पर्यो भन्दाखेरि यो राउटरलाई चाहिँ पाथ डिफाइन गर्नु पर्यो अब राउटिङहरू कन्फिगर गरेर हैन। अहिलेसम्म यो राउटरलाई थाहा भएको कुरा जम्मा दुईटा हो। त्यो भएको हुनाले के त भन्दाखेरि अर्को नेटवर्कमा पुग्नै सकेन। भनेपछि यो राउटरलाई हामीले भनिदिनु पर्यो हैन, यदि हैन कतैबाट 192.168.2.2 भनेर सिंगल PC पनि डिफाइन गर्न सक्छौँ, या हामीले पुरा सबनेट पनि डिफाइन गर्न सक्छौँ हैन। यदि 192.168.2.0/24 को लागि चाहिँ प्याकेट आउँदैछ भनेदेखि चाहिँ यो मेरो चाहिँ इन्टरफेस हुँदै जा है, अथवा यो राउटरमा पठाइदे है भनेर चाहिँ एउटा भन्नु पर्यो नि त राउटरमा हैन। यो नभनी त पुग्दैन फेरि हो।
हो यसरी तपाईँ के छ त भन्दाखेरि अब हामीले यहाँ राउटिङ इनेबल गर्नुपर्ने भयो। राउटिङ इनेबल गर्ने कमान्ड के छ त भन्दाखेरि राउटिङ तपाईँको इनेबल गर्नको लागि सजिलो छ है। तपाईँको चाहिँ कमान्ड अब कन्फिगर गरेर हेरौँ न त। हामीलाई राउटिङ कन्फिगर गर्दाखेरि के चाहिन्छ त भन्दाखेरि डेस्टिनेसन नेटवर्क आइडी चाहिन्छ है। नोटप्याडमा म एउटा लेख्छु आइपी राउट भन्ने एउटा कमान्ड हो। अलिकति ठुलो बनाउँछु ल। आइपी राउट भन्ने एउटा कमान्ड युज हुन्छ हैन। त्यसपछि गएर तपाईँको चाहिँ यहाँनिर युज हुन्छ कि तपाईँ के छ त भन्दाखेरि डेस्टिनेसनको नेट आइडी युज हुन्छ। डेस्टिनेसनको नेट आइडी युज हुन्छ हो। त्यसपछि गएर चाहिँ तपाईँ के छ त भन्दाखेरि डेस्टिनेसनको मार्क्स युज हुन्छ। डेस्टिनेसनको मार्क्स युज हुन्छ यानी कि डेस्टिनेसनको सबनेट मार्क्स युज हुन्छ हैन। त्यसपछि गएर तपाईँ के हो त एक्जिट इन्टरफेस अथवा तपाईँ के छ त भन्दाखेरि नेक्स्ट हब आइपी भनेर चाहिँ युज हुन्छ। यो चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि कमान्ड हो युज हुने। ठीक छ। यो कमान्ड युज गरेपछि तपाईँ के त स्ट्याटिक राउटर कन्फिगर हुन्छ। यो स्ट्याटिक हैन, स्ट्याटिकको लागि। अब हामीले हेरौँ म राउटर 1 मा छु। राउटर 1 कहाँ जानुपर्ने छ? राउटर 1 को डेस्टिनेसन नेटवर्क भनेको कुन छ 192.168. हैन। यहाँनिर हामीले हेरौँ अहिले हाम्रो टार्गेट के छ भन्दाखेरि राउटर 1 हामी यहाँ छौँ हैन। र राउटर 1 को डेस्टिनेसन नेटवर्क भनेको कुन छ त यो नेटवर्क छ। यो नेटवर्कमा पुग्नुपर्ने छ यानी कि उसको कनेक्टिभिटी हुनुपर्ने पिसी भनेको यो हो। यानी कि तपाईँको यो डेस्टिनेसन छ। यो हो तपाईँको डेस्टिनेसन नेटवर्क। डेस्टिनेसन नेटवर्क 192.168.2.0 भयो र डेस्टिनेसन सबनेटमा 255.255.255.0 भयो हैन त। कन्फिगर गरौँ एकचोटि। ओके कन्फिगर टर्मिनलमा जानै पर्यो कन्फिगर गर्नलाई हैन त। अब हामीले के गर्नु पर्यो आइपी हामीले यहाँनिर हेल्प लिएर हेर्यो भने पनि अरू पनि धेरै छ भनेर हामीले भनेको छौँ। आइपी हामीले युज गर्छौँ राउट। यहाँनिर तपाईँ डिस्क्रिप्सनमा के भन्छ इस्टाब्लिस स्ट्याटिक राउट्स। हामीले स्ट्याटिक राउट्स इस्टाब्लिस गर्ने हो हैन त। स्ट्याटिक आइपी ROUTE राउट हो। यहाँ फेरि हेल्प लिएर हेरौँ। यहाँ हेर्नुहोस् यसले पनि भनेको छ यहाँनिर डेस्टिनेसन प्रिफिक्स हो। डेस्टिनेसन प्रिफिक्स के हो 192.168. कतिको नेटवर्क छ 2.0 को नेटवर्क छ हैन। एउटै मात्र पिसी दिने हो भने पनि तपाईँले एउटै मात्र डिफाइन गर्न सक्नुहुन्छ। हामी पुरै नेटवर्क दिनेछौँ अहिले 192.168.2.0 चाहिँ हाम्रो के हो त भन्दाखेरि डेस्टिनेसन नेटवर्क हो। अब फेरि हामीले हेल्प लिगौँ। यहाँ हेर्नुहोस् डेस्टिनेसन प्रिफिक्स मार्क्स हैन। अघि मैले यहाँनिर नोटप्याडमा भने जस्तै हैन। डेस्टिनेसन नेटवर्क भन्दा नि यहाँ पनि प्रिफिक्सै भनौँ हामी पनि किन हाम्रो चाहिँ नेटवर्कै मात्र पनि नहुन सक्छ। कुनै एउटा इन्डिभिजुअल पिसी पनि टार्गेट गर्न सक्छ। त डेस्टिनेसन मार्क्स जुन छ हाम्रो के छ त 255.255.255.0 एउटै पिसी गर्दै थियौँ भने 4वटा 255 हुन्थ्यो हैन। अब हामीले हेरौँ यहाँनिर तपाईँको धेरैवटा इन्टरफेस छ। अब हामीले बेसिकली यहाँ कन्फिगर गर्ने के हो त भन्दाखेरि यो अब फास्ट इथरनेट दिने कि इथरनेट दिने कि गिगाबिट दिने कि यो इन्टरफेसको नामहरू भयो हैन। यो इन्टरफेसको नामहरू हो। अथवा हामीले के गर्ने त भन्दाखेरि फरवर्डिङ राउटर एड्रेस भनेको नेक्स्ट राउटरको एड्रेस। हामीले यहाँ भने जस्तै यहाँ हेर्नुहोस् हामीसँग दुईवटा कुरा छ। एउटा एक्जिट इन्टरफेसको नेम भनौँ न हैन। एक्जिट इन्टरफेसको नेम अथवा नेक्स्ट हब भनेको योसँग कनेक्टेड भएको अर्को राउटर। यसले के भन्नु खोजेको यहाँ के भन्नु खोजेको त भन्दाखेरि यहाँनिर हेरौँ अलिकति। हामी राउटर 1 मा छौँ। राउटर 1 मा यदि कुनै पनि के तपाईँको रिक्वेस्ट 192.168.2.0 को नेटवर्कलाई आयो भनेदेखि हैन गिगाबिट 001 बाट एक्जिट गर भन्न सकिन्छ। किनभने यो 001 चाहिँ तपाईँ के छ त राउटर 2 मा कनेक्टेड छ। एउटा तरिका यो भयो। अर्को तरिका के त भन्दाखेरि यदि यो कुनै प्याकेट तपाईँको चाहिँ 192.168.2.0 को लागि आयो भने हामी के पनि भन्न सक्छौँ त भन्दाखेरि एकैछिन ल। ओके एउटा यो इन्टरफेस भयो जहाँबाट चाहिँ एक्जिट भएर जान्छ। अर्को के पनि भन्न सकिन्छ भने यो चाहिँ जुन इन्टरफेस छ यो त सेकेन्ड राउटरसँग कनेक्टेड छ नि। यो फर्स्ट राउटर र सेकेन्ड राउटर बिच त कनेक्टिभिटी छँदैछ। अघि नै हामीले हेरेकै हो हैन। भने हामीले के पनि भन्न सक्छौँ भने सेकेन्ड राउटर जुन छ तपाईँको त्यसको आइपी एड्रेसमा जा भनेर पनि डिफाइन गर्न सकिन्छ यसरी 202.16.0.2 हैन। यो दुईटै युज गर्न सकिन्छ। अब तर कतिखेर कुन युज गर्ने भन्ने कुरा हो। अब तपाईँको यो जुन कनेक्टिभिटी छ इथरनेट केबलहरूको छ इथरनेटमा छ भनेदेखि तपाईँले
नेक्स्ट हबको आइपी एड्रेस युज गर्दा बेस्ट हुन्छ हैन। अहिले हाम्रो इथरनेटै छ हैन। यदि तपाईँको फ्रेम रिलेहरू अथवा सिरियल कनेक्टिभिटीहरू छ भने एक्जिट इन्टरफेसको नाम दिन ठिक हुन्छ। त अहिले हामीसँग के छ भन्दाखेरि एक्जिट इन्टरफेस को नाम भन्दा पनि हामीले नेक्स्ट हब आइपी एड्रेस दियौँ हामीले 2.16.0.2 ठिक छ। मैले नेक्स्ट हबको आइपी के भने त भन्दाखेरि यदि कुनै चाहिँ प्याकेट फेरि मैले त्यही दोहोऱ्याउँदैछु 192.168.2.0 लाई आउँदैछ भनेदेखि यो प्याकेट चाहिँ 202.16.0.2 मा फरवर्ड गर्दै भनेको बाटो त यो हो नि त। यहाँबाट जा भन्नु पर्यो नि त, एकैचोटि त अन्तर पठाउन सकिँदैन थर्ड राउटरमा हैन। त्यो तपाईँको चाहिँ सेकेन्ड राउटर रेस्पोन्सिबल हुन्छ थर्ड राउटरमा पठाउनको लागि। हाम्रो अहिले चाहिँ हाम्रो काम के हो त भन्दाखेरि फर्स्ट राउटरको काम, फर्स्ट राउटरले सेकेन्ड राउटर, किनभने फर्स्ट राउटरलाई सेकेन्ड राउटर मात्र थाहा छ भनेपछि सेकेन्ड राउटर हुँदै जा भनेर हामीले डिफाइन गरेको। मैले इन्टर गर्दै हैन, इन गरौँ एकचोटि गएर के गर्नु त सो आइपी राउट भन्ने कमान्ड युज गरेर हेर्नु। यहाँ हेर्नुहोस् अब हामीसँग एउटा इन्ट्री एड भयो एस भनेको के हो यहाँनिर हेर्नुहोस् स्ट्याटिक हो। हामीसँग एउटा स्ट्याटिक इन्ट्री छ हैन। कसको लागि 192.168.2.0/24 को लागि र कहाँ हुँदै जा भनेको छ 202.16.0.2 हुँदै जा भनेको छ हो। यहाँ इन्ट्री भयो। अब एकचोटि हामीले पीसीमा चाहिँ कनेक्ट गरेर हेरौँ, पीसीबाट हामीले हेरौँ के हुँदो रहेछ। यो PC1 बाट एकचोटि पिङ गरेर हेरौँ। अब फेरि पुग्दैन होला, पुग्दैन होला सर, पुग्दैन होला। पुग्दैन सर। किन पुग्दैन? बिचमा अर्को नेटवर्क छ, अर्को राउटर छ नि त फेरि बिचमा। ओके, तर हामीले के पायौँ मेसेज डिफरेन्ट पायौँ नि। अहिले अहिलेको मेसेज के थियो डेस्टिनेसन होस्ट अनरिचेबल थियो भन्नुको मतलब तपाईँको इन्टरफेसमा जुन कनेक्टेड राउटर थियो त्यसलाई डेस्टिनेसन थाहा थिएन। अबको मेसेज अर्को आयो रिक्वेस्ट टाइम आउट हैन। भन्नुको मतलब के छ भन्दाखेरि रेस्पोन्सै आएन राउटरबाट। किन रेस्पोन्स आएन? किनभने तपाईँसँग जुन तपाईँको गेटवे भएको राउटर छ त्यससँग त पाथ छ नि त्यसको, त्यसले त अर्को राउटरमा पठाइदियो। र अर्को राउटरले के छ भन्दाखेरि अर्को राउटरलाई अब यहाँनिर अलिकति क्लियर हुने कुरा यहाँ छ है। किन यो रिप्लाई आएन भन्दाखेरि यो राउटर जुन छ यो राउटरलाई जुन राउटर 1 छ यो राउटर 1 लाई राउटर 2 मा कसरी पुग्ने भन्ने त थाहा भयो हैन। तर राउटर 2 को तपाईको एकचोटि टेबल हेर्नुस् न। राउटर 2 मा गए मैले इनेबल सो आइपी राउटर यहाँ हेर्नुस् त। यसमा तपाईको 192.168.0.0 को इन्ट्री नै छैन भनेपछि उसलाई त्यो त कसरी रिटर्न आउने नै थाहा छैन। त्यो भएको हुनाले रिक्वेस्ट टाइम आउट आएको पुग्न चाहिँ यो राउटरसम्म पुग्यो, आफ्नो राउटरबाट चाहिँ क्रस भयो हैन। तर तपाईको रिटर्न ब्याक आउन सकेन। किन? हामी राउटर 2 मा हेर्दाखेरि राउटर 2 यसले चाहिँ क्लियर गरेको छ 192.168.0.0 नेटवर्कको लागि यहाँ कुनै पनि इन्ट्री छैन। त्यही भएको हुनाले र रिक्वेस्ट टाइम आउट किन भयो? रिक्वेस्ट टाइम आउट किन हो त भन्दाखेरि राउटर 2 सम्म चाहिँ हामीले जाने पाथ त राउटर 1 मा क्रिएट गर्यौँ यहाँनिर हैन। राउटर 1 मा गएर हामीले फेरि सो आइपी राउट गरेर हेर्यौँ भनेदेखि यहाँनिर देखिएकै छ, यहाँनिर अघि नै छँदैछ। राउटर 2 सम्म जाने भनेको त छ। तर राउटर 2 मा गएर हामीले हेर्यौँ भनेदेखि के छ त भन्दाखेरि राउटर 2 मा फेरि हामीले यहाँनिर हेऱ्यो भनेदेखि राउटर 2 लाई पनि थाहा छैन कि कसरी जाने 192.168 चाहिँ 2 डट नेटवर्कमा भनेर। किनभने उसँग भएको नेटवर्क भनेको कुन छ त जम्मा दुईटा नेटवर्क छ। उसलाई खालि 202.16 को बारेमा थाहा छ हैन। त्यसपछि गएर 202.18 को बारेमा थाहा छ भनेपछि उसलाई 192.168.0 न 0.0 को बारेमा थाहा छ न 192.168.2.2 को बारेमा थाहा छ। त्यो भएको हुनाले के गर्नु पर्यो यो राउटरलाई पनि हामीले स्ट्याटिकली भनिदिनु पर्यो अब हैन त। भनेपछि यो राउटरमा पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि कन्फिगर गर्नुपर्ने भयो। अथवा हामीले राउटरमै पनि चाहिँ युज गरेर चाहिँ एउटा कमान्ड छ हेर्नुस् पिङको प्याकेटहरु आएको नआएको एक्टिभिटीहरु हेर्नको लागि। यो रियल लाइफमा चाहिँ इनेबल नगर्नु। हामीले राउटरमा एउटा डिबग भन्ने एउटा कमान्ड छ हैन। त्यसपछि गएर चाहिँ हामीले यहाँ हेर्यो भने डिबगसँग चाहिँ धेरैवटा छ। त्यसमध्ये अहिले हामीले आइपी युज गरौँ डिबग आइपी। त्यसपछि गएर चाहिँ यहाँनिर प्याकेट भन्नुभयो भनेदेखि सबै जति पनि प्याकेटहरु चाहिँ आएको छ सबै देखाउँछ। आइसिएमपी भन्नुभयो भने पिङको लागि मात्र देखाउँछ हैन। म के गर्छु त भन्दाखेरि अहिले प्याकेट भनेर इनेबल गरेँ मैले यो चाहिँ फर्स्ट राउटरमा हैन। त्यसपछि गएर म सेकेन्ड राउटरमा पनि इनेबल गर्छु डिबग। यो ट्रबल सुट कमान्ड हो है। आइपी प्याकेट भन्ने कमान्ड मैले युज गरेँ। अब यहाँ हेर्नुस् है यो राउटर 2 को हो हैन। यो राउटर 2 को R2 भन्ने देखिएको छ। मैले पीसीबाट पिङ गर्छु, पीसीबाट पिङ गर्छु एकचोटि
पीसीबाट पिङ गर्छु राउटर 2 को हामी पछाडि ब्याकग्राउन्डमा राखौँ ताकि हामीलाई हेर्न सजिलो होस् एकचोटि म पिङ गर्छु फेरि यहाँ हेर्नुहोस् त यो राउटरलाई आइरहेको छ रिक्वेस्ट आइरहेको छ तर अनराउटेबल छ यहाँसम्म आएको छ हेर्नुहोस् सोर्स आइपी एड्रेस 192.168.0.1 बाट हैन तपाईको चाहिँ जुन चाहिँ इन्टरफेस यो युज गर्दै हैन 192.168.2.2 को लागि चाहिँ आएको छ प्याकेट चाहिँ आएको छ तर यो चाहिँ रिक्वेस्ट के भएको छ त अनराउटेड भएको छ है राउटेबल छैन भनेर यहाँ चाहिँ तपाईको राउटर 2 ले डिफाइन गर्दै यसरी तपाईँ के छ भन्दाखेरि राउटरमा पनि तपाईले चाहिँ यो डिबग भन्ने जुन चाहिँ प्याकेट छ त्यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि इनेबल गरेर हेर्न सक्नुहुन्छ तर यसले तपाईँ के गर्छ भन्दाखेरि फ्रिक्वेन्टली तपाईको प्रत्येक काम गर्दाखेरि नोटिफिकेसनहरु दिइरहेको हुन्छ ठीक छ मैले के गरेँ यसलाई हटाउनको लागि अन डिबग अल भन्ने एउटा कमान्ड छ अथवा तपाईले अन डिबग जे इनेबल गरेर छ त्यही गरेर निको अल गर्नु भने धेरैवटा डिबग इनेबल गर्नुभएको छ नि यो तपाईँ के हुन्छ त अफ हुन्छ ठीक छ हो यसरी तपाईँ के छ भन्दाखेरि इन्फर्मेसन पनि पाउनुभयो हैन ओके अब म राउटर 2 मा छु राउटर 2 मा म कन्फिगर गर्छु कन्फिगर टर्मिनल हैन अब हाम्रो यहाँ पनि के छ भन्दाखेरि हाम्रो टार्गेट भनेको के हुन्छ त भन्दाखेरि आईपी आरओयुटी राउट भन्ने छ कहाँ छ 192.168.2.0 को नेटवर्कको टार्गेट छ हो 255.255.255.0 नै हो अब यसको पनि के छ भन्दाखेरि नेक्स्ट हब आईपी एड्रेस दिनु पर्यो नेक्स्ट हब आईपी एड्रेस के छ भन्दाखेरि 192.168.2.0 मा कनेक्टिभिटी हुनको लागि नेक्स्ट हब आईपी एड्रेस कुन छ यो हैन त यता रिटर्न भएको थियो भने यता चाहिँ हामीले रिटर्न गराउनु परेको थियो भने त यो हुन्थ्यो नेक्स्ट हब आईपी एड्रेस तर अहिले हामीले चाहिँ डेस्टिनेसन के छ त 192.168.2.1 लाई हामीले डिफाइन गरेको हो हैन भनेपछि 2.1 चाहिँ हुँदै जाने राउटर त यो राउटर 3 हो हैन त राउटर 3 हो भनेपछि राउटर 3 को चाहिँ तपाईँ के छ भन्दाखेरि नेक्स्ट हब आईपी एड्रेस हामीले यहाँ डिफाइन गर्नु पर्यो हो के छ 202.18.0.2 ओके यही हो नि ल इन गरौँ एकचोटि राइट गरौँ यहाँसम्म तपाईको के छ भन्दाखेरि इन्टरफेस चाहिँ तपाईको एक्टिभ भयो हामीले पिङ गरेर हेरौँ एकचोटि फेरि रिक्वेस्ट टाइम आउट किन भयो राउटर 3 ले रिक्वेस्ट पाएको छ कि छैन हेरौँ एकचोटि राउटर 3 मा जाउँ हामी एकचोटि इनेबल गरौँ हैन डिबग आईपी प्याकेट हेरौँ यसले रिक्वेस्ट रिसिभ गरेछ कि छैन आएको छ रिक्वेस्ट त हैन यो राउटर 3 हो हाम्रो यसमा रिक्वेस्ट सोर्स योबाट आएको छ 2.1 बाट आएको छ हैन डेस्टिनेसन यसमा आएको छ हो सेन्डिङ छ भनेपछि तपाईको कनेक्टिभिटी छ एक हिसाबले वान वे कनेक्टिभिटी भयो अब हैन तर हामीले किन पीसी मा चाहिँ रिक्वेस्ट टाइम आउट देख्यौं त के कारण देख्यौं हामीले रिक्वेस्ट टाइम आउट कसैले आन्सर दिन सक्छ त्यो राउटर 3 मा पनि हाल्नु पर्छ जस्तो लाग्यो राउटर 3 लाई त अलरेडी थाहा छ नि राउटर 3 मा एक्चुअली हेरौँ न राउटर 3 लाई यता राउटर 1 को इन्फर्मेसन अनि राउटर 2 लाई पनि राउटर 1 को इन्फर्मेसन तपाईले कसैले के गर्नुभयो फलान ठाउँमा जा यसरी चाहिँ यो गर भनेर पठाउनु भयो तर फर्केर कसरी आउने चाहिँ भन्नु भएन हैन के भयो यो राउटरलाई अब तपाईको यो पीसी लाई यो राउटरमा गयो आफ्नै हो यो राउटरबाट यहाँ जा भनेर देखाएको छ हैन यो राउटरले यहाँ जा भनेर देखाएको छ यो राउटरलाई त यहाँ पुग्ने थाहा छैन तर अब फर्किनु पनि त चाहियो नि त जुन हामीले पिङ गर्छौं पिङ भनेको के हो आईसीएमपी हो आईसीएमपी ले के काम गर्छ टु वे काम गर्छ हैन एउटा रिक्वेस्ट दिन्छ र त्यो रिक्वेस्टको रेस्पोन्स पनि लिएर आउँछ भनेपछि अब तपाईको रिटर्न हुनु पर्यो रिटर्न हुने बाटो थाहा भएन त्यसरी थाहा हुनु पर्यो नि त अब भनेपछि अब के हुनु पर्यो भन्दाखेरि हामीले चाहिँ यहाँ आईपी प्याकेट इनेबल गरेर हेर्दाखेरि राउटर 3 सम्म इन्फर्मेसन पुगेको छ हैन यो हामीले यहाँ निर चाहिँ राउटर 3 लाई डबल क्लिक गरेर यहाँ निर आएको छ नि त यो त रिक्वेस्ट आएको हो नि त राउटर 3 मा रिक्वेस्ट आयो भने त अटोमेटिकली यो पीसी मा पुगिहाल्छ किनभने राउटर 3 नै तपाईको के छ भन्दाखेरि पीसी चाहिँ 2 को ल्यान्डको चाहिँ सबनेटको लागि चाहिँ डिफाइन गरेको राउटर हो पुग्न त पुग्यो अब तपाईको के हुनु पर्यो त
अब यो 192 जुन चाहिँ 192.168.2.2 को नेटवर्क छ यसले पनि त यो नेटवर्कमा त पुग्नु पर्यो नि त भनेपछि तपाईँ के छ बाटो उल्टो बाटो पनि थाहा हुनु पर्यो तपाईँलाई भनेपछि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि अर्को पनि राउटिङ तपाईँले कन्फिगर गर्नु पर्यो यो राउटर 3 ले अब के भन्नु पर्यो राउटर 2 मा जाने बाटो डिफाइन गर्नु पर्यो राउटर 2 ले राउटर 1 मा जाने बाटो डिफाइन गर्नु पर्यो तब मात्र के हुने भयो भन्दाखेरि हाम्रो यो बिचको चाहिँ कनेक्टिभिटी हुने भयो हो क्लियर भयो कुरो भयो सर। ल अब हामी के गर्नु पर्यो राउटर 3 मा चाहिँ अब फेरि हामीले कन्फिगर गर्नु पर्यो अर्को राउटिङ हामी पुगेको छौँ त्यहाँसम्म र पुगेर मात्र भएन अब हैन मैले अनडिबग अल गर्छु जुन हाम्रो यो कमान्ड छ फ्रिक्वेन्टली नआओस् भनेर हो अब मैले के गर्नु पर्यो यहाँ सो आइपी राउट गरेर हेरेँ भनेदेखि हैन हामीसँग के छ भन्दाखेरि 192.168.2 को बारेमा यसलाई थाहा छ 202.18 को बारेमा यसलाई थाहा छ यसलाई त तपाईँ के छ भन्दाखेरि 192.168.0.2 को बारेमा त थाहा छैन भनेपछि यो त पुग्नु सक्ने कुरै आएन हो त्यो भएको हुनाले हामीले के गर्नु पर्यो यहाँ पनि इन्टरफेसमा डिफाइन गरिदिनु पर्यो हैन त आइपी राउट अब डेस्टिनेसन कुन हो रिटर्न हुनु पर्यो नि त 192.168.0.1 हो सरी 0.0 को नेटवर्क हो त्यसपछि गएर /24 को सबनेट छ हैन अनि कहाँ हुँदैछ कुन आइपी डिफाइन गर्नु पर्यो यहाँ 1801 करेक्ट 202 डट किनभने यो सेकेन्ड राउटर जुन चाहिँ कनेक्टेड छ 0.1 हुँदै जा भन्नु पर्यो ठीक छ यहाँ चाहिँ हाम्रो भयो हो नि हैन अब तपाईँ के छ भन्दाखेरि सेकेन्ड राउटरलाई पनि थाहा हुनु पर्यो फेरि सेकेन्ड राउटरलाई पनि थाहा हुनु पर्यो सेकेन्ड राउटरमा नै हामीले चाहिँ नेटवर्कको बारेमा इन्फर्मेसन दिनु पर्यो सेकेन्ड राउटरमा जाउँ अब कन्फिगर टर्मिनल हैन त आइपी राउट 192.168.0.0 को बारेमा 255.255.255.0 को बारेमा कुन इन्टरफेस हुँदै 202.16.0.1 हुँदै भन्नु पर्यो हो इन्ट डब्लुआर अब हामीले हेरौँ सेकेन्ड राउटरमा राउटिङ कतिवटा हुने भयो सो आइपी राउट हेर्नुहोस् त दुईटा स्ट्याटिक राउट भइसक्यो हो यही हो तपाईँको स्ट्याटिक राउटको समस्या जतिवटा नेटवर्कमा पुग्नु छ त्यतिवटा तपाईँले इन्ट्री क्रिएट गर्नुभयो हैन त राउटर 2 मा दुईटा स्ट्याटिक भयो त्यसपछि गएर तपाईँको राउटर 1 मा भइसक्यो अब हामीले पिङ गरेर हेर्नुहोस् त अब कनेक्टिभिटी रिच भयो नि हो बुझ्यो अब के भयो आउने पनि कसरी भन्ने पनि थाहा भयो डिफाइन भयो तर तपाईँको अब यहाँ हेर्नुहोस् है कनेक्टिभिटी त भयो अब यसलाई पिङ गर्यो भने यसले PC2 ले पनि यसलाई पिङ गर्नु पर्यो हामीसँग के छ दुईतिर कनेक्टिभिटी डिफाइन गरिसकेका छौँ पिङ गरेँ मैले 192.168.0.1 लाई पिङ गरेँ 0.2 लाई पनि पिङ भयो हैन मैले PC2 बाट अब मैले के गर्छु त राउटर 1 को चाहिँ जुन चाहिँ आइपी एड्रेस छ त्यसलाई पिङ गर्न ट्राई गर्छु म 202.16.0.1 हेर्नुहोस् त डेस्टिनेसन होस्ट अनरिचेबल पाएन उसले हुन त यही राउटर युज हुँदै गएको हो नि त हैन यसरी हुँदै तपाईको के हुँदै हैन हुन त यो राउटर युज हुँदै गएको हो यसरी यहाँ राउटरमा यहाँबाट अनि यहाँ गएको तर पनि राउटर 1 लाई चाहिँ पिङ गर्न सकेन कनेक्टिभिटी भएन किन भन्दा किनभने तपाईको चाहिँ राउटर को चाहिँ तपाईको राउटर 3 मा चाहिँ तपाईको राउटर 1 को लागि चाहिँ इन्ट्री छैन हेर्नुस् त सो आइपी राउट योसँग इन्फर्मेसन कसको छ 192.168.0 को छ हैन त्यसपछि गएर 192.168.2 को छ हैन 202.18 को छ 202.16 को त छैन भनेपछि 202.16 मा पनि पुग्नु पर्यो भने पनि यसले के गर्नु पर्यो भन्दाखेरि फेरि स्ट्याटिक इन्ट्री गर्नु पर्यो तर अहिले तपाईँ के छ भन्दाखेरि हाम्रो जुन यहाँ चाहिँ तपाईको इन्फर्मेसन म्याच गर्नुपर्ने हो हाम्रो टार्गेट के थियो भन्दाखेरि 192.168.0.2 ले चाहिँ 192.168.2.2 लाई कनेक्टिभिटी गर्नुपर्ने थियो त्यो तपाईको चाहिँ के भयो त पुरा भयो हामीले एकचोटी यहाँ डिबगिङ इनेबल गरेर हेरौँ फेरि राउटर 3 मा डिबगिङ आइपी प्याकेट भनेर हेरौँ हैन अनि PC1 बाट पिङ गरौँ यहाँ हेर्नुहोस् अब यहाँ राउटरले पाउने इन्फर्मेसन हेर्नुहोस् त मेसेज फरवर्ड पनि भयो सोर्स यो भयो डेस्टिनेसन यो भयो हैन तपाईको चाहिँ फरवर्ड गर्दाखेरि फेरि के हुन्छ अपोजिट हुन्छ सोर्स एउटा हुन्छ डेस्टिनेसन अर्को हुन्छ किनभने जुन चाहिँ तपाईको सोर्स भएको हुन्छ रिप्लाई गर्दाखेरि त्यही नै तपाईको फेरि डेस्टिनेसन हुन्छ हो क्लियर स्ट्याटिक राउट बुझियो बुझ्यो सर अब हाम्रो के छ भन्दाखेरि अब मान्नुस् कि क्लियर छ नि यहाँसम्म हैन
सर म अब हामी के गरौँ यो राउटर 3 मा चाहिँ जुन राउटर 2 मा चाहिँ एउटा नेटवर्क एड गरौँ ठीक छ त्यो नेटवर्क पनि हाम्रो कम्युनिकेट गरौँ अब स्विच लिन्छु एउटा म एउटा स्विच लिएँ एउटा पीसी लिएँ ओके स्विच र पीसी बीच गरेँ केबल कनेक्ट गर्छु म राउटर 2 मा ओके इथरनेट पोर्टै छैन राउटर 2 मा है हामी इथरनेट पोर्ट एड गरौँ हैन हाम्रो यो मोडुलर राउटर हो यसमा हामी के गर्न सक्छौं भन्दाखेरि पोर्टहरु एड गर्न सक्छौं ठीक छ म जान्छु फिजिकलमा इथरनेट पोर्ट हेरौँ यो इथरनेट पोर्ट हो NMSE2 हैन यो चाहिँ के हो त भन्दाखेरि 4 वटा चाहिँ इथरनेट पोर्ट छ हामीसँग यसलाई मैले यहाँ के गरौँ पहिला राउटर त अफ गर्नु पर्यो राउटर अफ गरेँ यहाँ मैले राखेँ ठीक छ राउटर अन गरेँ मैले यो बीच चाहिँ कनेक्टिभिटी गरौँ ल अब के गरौँ यसको आईपी एड्रेस डिफाइन गरौँ यो पीसी को आईपी एड्रेस राखौँ 192.168.1.1 राखौँ किनभने यो हाम्रो 1.0 नेटवर्क भनेर अघि नै डिफाइन गरेका थियौँ सरी 2 राखौँ यसलाई जे राखे नि हुन्छ त्यही अब यही नै भन्ने छैन अब यो राउटरपट्टिको इन्टरफेसको आईपी डिफाइन गरौँ 192.168.1.1 राखौँ ठीक छ यो तपाईँ के हो त भन्दाखेरि यो तपाईको ल्यानको आईपी है यहाँ नै डिफाइन गरेँ मैले यो ल्यानको आईपी यहाँ छ यसमा मैले आईपी कन्फिगर गरेँ 192.168.0.1.2 भनेर डिफाइन गरेँ 192.168.1.1 ओके ल मैले यति गरेँ हैन यो कम्प्लिट गर्ने काम तपाईको मैले यसलाई सेभ गर्छु यसलाई हामीले भोलि कन्टिन्यू गरौँला यसको STATIC स्ट्याटिक राउट ल ओके है यसलाई तपाईले चाहिँ कम्प्लिट गर्नुस् यसमा कसैलाई केही क्वेशन छ छैन सर फाइनली हैन सर यसमा कम्प्लिट चाहिँ के गर्नुपर्ने सर यसमा भिल्यान बनाएर चाहिँ कन्टिन्यू गर्दा तपाईलाई राउटिङ गराउनुस् जसरी गर्नुस् तपाईको आफ्नो इच्छा अनि पीसीहरु एकअर्कासँग रिचेबल हुनु पर्यो तपाईको चाहिँ राउटर 1 मा कनेक्टेड भएको पीसी र राउटर 3 मा कनेक्टेड भएको पीसी चाहिँ तपाईको चाहिँ राउटर 2 मा कनेक्टेड भएको पीसी सँग रिचेबिलिटी हुनु पर्यो है त जसरी गर्नुस् तपाईले कसरी गर्नुहुन्छ हेरौँ म है हुन्छ सर ल त ल आजलाई त इन्ड गरौँ ओके सर थ्यांक यू ओके सर यसलाई कन्टिन्यू गर्नुस् है सबैले गर्नु है के हस् मेसेज गर्दा हुन्छ केही छैन ओके सर थ्यांक यू सर